माननीय सभामुख महोदय, सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य देय आय बमोजिम रहेका छन्। सहकार्य र साझेदारी मार्फत लगानी गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, आर्थिक तथा सामाजिक पूर्वाधारका क्षेत्रहरूको विकास मार्फत गरिबी न्यूनीकरण गर्ने, उद्यमशीलता विकास र आधुनिक प्रविधिको उपयोग विस्तार गरी रोजगारीको अवसर सिर्जना गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता कायम गर्ने, सुशासन प्रवर्धनका लागि सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीयता ल्याउने, बजेटमा लिएका उक्त उद्देश्यहरू हासिल गर्नको लागि देय आयका प्राथमिकताहरू तय गरेको छु। गुणस्तरीय पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास, आधुनिक र व्यावसायिक कृषि क्षेत्रको विकास, पर्यटन प्रवर्धन, सहकारी र उद्यमशीलताको विकास, वातावरण संरक्षण र विपद व्यवस्थापन, सूचना प्रविधि, नवप्रवर्तन र खेलकुद क्षेत्रको विकास, प्रदेशको संस्थागत क्षमता विकास र सुशासन। माननीय सभामुख महोदय, अब म नेपालको संविधानको धारा 60 मा व्यवस्था भए बमोजिम स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय तहका लागि वित्तीय सम्मानीकरण अनुदानतर्फ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको आधारमा रु 1,66,25,00,000 विनियोजन गरेको छु। स्थानीय तहबाट सञ्चालन गर्ने गरी सशत अनुदानतर्फ रु 3,43,88,00,000 विनियोजन गरेको छु। स्थानीय तहलाई समपूरक अनुदानतर्फ 2,79,86,86,00,000 र विशेष अनुदानतर्फ 76,30,00,000 विनियोजन गरेको छु। प्रदेश सरकारले सङ्कलन गर्ने सवारी साधनको करको बाँडफाँडबाट प्रदेशका 119 स्थानीय तहलाई 5,50,00,00,000 हस्तान्तरण हुने अनुमान गरेको छु। राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण अनुदान गरी स्थानीय तहमा आगामी आर्थिक वर्षमा रु 14,15,89,00,000 हस्तान्तरण हुने अनुमान छ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत कार्यक्रम र विनियोजनको प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। माननीय सभामुख महोदय, कृषि तथा पशुपन्छी, कृषिजन्य वस्तुको उत्पादन र उत्पादकत्व अभिवृद्धिको लागि कृषि क्षेत्रमा प्रविधिको प्रयोग बढाइनेछ। सार्वजनिक निजी साझेदारीको आधारमा कृषिलाई उत्पादन र उत्पादनलाई उद्योगसँग जोड्दै रोजगारी र आय आर्जन वृद्धि गरिनेछ। स्थानीय तहसँगको लागत साझेदारीमा खाद्यान्न, फलफुल, तरकारी तथा पशुपालनमा संलग्न साना किसानहरूलाई व्यावसायिक उत्पादनतर्फ प्रोत्साहित गर्न समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिन रु 25,50,00,000 विनियोजन गरेको छु। तरकारी, फलफुल तथा माछा मासु जस्ता उपजहरूमा किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्य अन्तरलाई घटाउन स्थानीय तहसँगको लागत साझेदारीमा पाइलटिङको रूपमा कृषि उपज बजार केन्द्र स्थापना गरी कृषि एम्बुलेन्स र भण्डारणको व्यवस्था गरेको छु। उपभोक्तालाई विषादी रहित फलफुल तरकारीको उपलब्धको लागि 16वटा स्थानीय तहमा सूचना प्रविधिमा आधारित विषादी अवशेष परीक्षण प्रयोगशाला स्थापना र सञ्चालन गर्न रु 9 करोड बजेट व्यवस्था गरेको छु। सरकारी सङ्घ संस्था
कम्पनीहरूसँगको लागत साझेदारीमा 4वटा स्मार्ट कृषि फार्म स्थापनाका लागि रु 6 करोड विनियोजन गरेको छु। प्रदेशमा स्वस्थ मासु आपूर्तिलाई प्रभावकारी बनाउन काठमाडौँ र धादिङ जिल्लामा आधुनिक वर्षालाई स्थापना गर्न रु 6 करोड बजेट व्यवस्था गरेको छु। फलफुल र तरकारी, खाद्यान्न, बाली एवं पशुपन्छी तथा मत्स्य पालन क्षेत्रमा उत्पादन र उत्पादकता वृद्धि गर्न उत्पादन प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका सबै जिल्लामा एक जिल्ला एक विशेष कृषि उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालनको लागि रु 6 करोड 50 लाख विनियोजन गरेको छु। माटोको उर्वरा शक्तिलाई दिगो बनाउन र रासायनिक मलमाथिको निर्भरतालाई घटाउन कार्यान्वयन भइरहेको एक प्रदेशसभा निर्वाचन क्षेत्र एक प्राङ्गालिक मल उत्पादन कारखाना कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिन रु 1 करोड 50 लाख विनियोजन गरेको छु। फलफुल र तरकारी खेतीको विकास र विस्तार गरी बागमती प्रदेशलाई आत्मनिर्भर बनाउने छ। सार्वजनिक निजी साझेदारीमा दोलखामा किवी फल प्रशोधन केन्द्र र चितवनमा गोलभेडा प्रशोधन केन्द्र स्थापना गरिनेछ। कृषि सम्बन्धी ज्ञान र सिप भएका युवा जनशक्ति तथा वैदेशिक रोजगारीबाट फर्केकालाई वित्तीय संस्थाहरू मार्फत निक्षेप तथा कर्जा सुरक्षण कोषसँगको साझेदारीमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। तहगत सरकारको समन्वयमा सञ्चालित सहुलियतपूर्ण कर्जाको ब्याजमा अनुदान कार्यक्रमलाई आगामी आर्थिक वर्षमा निरन्तरताको लागि रु 5 करोड बजेट व्यवस्था गरेको छु। नवीन सोच भएका युवा उद्यमी तथा उच्च स्तरका कृषि क्षेत्रका विज्ञहरूलाई स्टार्टअप ग्रान्ट सहितको व्यावसायिक सिपमूलक तालिमको व्यवस्था गरी कृषिमा आकर्षित गरिनेछ। भूमि कृषि सामग्री बीमा र बजारको प्रबन्ध गरी स्वदेशमा नै कामको वातावरण बनाउन कृषि ज्ञान रत्न प्रवर्धन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। प्रदेशमा दुधमा आत्मनिर्भर बनाउन दुध व्यवसायमा संलग्न किसानहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई स्थानीय तहबाट सशर्त अनुदान मार्फत कार्यान्वयन हुने गरी आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। यसका लागि रु 20 करोड विनियोजन गरेको छु। दुग्धजन्य उत्पादनको निर्यातमा प्रोत्साहन अनुदान कार्यक्रम एवं दुध जोन कार्यक्रमलाई समेत निरन्तरता दिएको छु। बागमती प्रदेशमा कृषिजन्य दुधजन्य उत्पादनको वितरण र बजारीकरणलाई सहज बनाउन निर्माण सम्पन्न भएका शीत भण्डार तथा बागमती धुलो दुध कारखानालाई उपयुक्त ढाँचा तयार गरी सञ्चालनमा ल्याइनेछ। खेतीयोग्य जमिनमा सर्वयाम सिँचाइ सुविधा उपलब्ध गराउन साना सिँचाइ आयोजनाको निर्माण तथा मर्मत संहार कार्यक्रमलाई निरन्तरता दिइनेछ। जग्गा भाडा लिई केरा खेती गर्दै आइरहेका किसानहरू उत्पादन लागत घटाई प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न प्रति हेक्टर रु 20,000 दरले जग्गा भाडा भुक्तानीमा दिँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। प्रदेशमा उत्पादित पशुजन्य वस्तुको अन्तर्राष्ट्रिय बजारमा पहुँच विस्तारका लागि खोरेत लगायतका महामारीजन्य संक्रामक रोगहरूको पहिचान नियन्त्रण तथा रोकथामका लागि आधुनिक प्रविधिको प्रयोग गर्दै विशेष खोप अभियान कार्यक्रमहरू सञ्चालन गर्न रु 12 करोड विनियोजन गरेको छु। प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण कृषि उत्पादनको नोक्सानी बेहोरेका किसानहरूलाई प्रदेश सरकारले उपलब्ध गराउँदै आइरहेको राहत कार्यक्रमलाई आगामी आर्थिक वर्षका लागि समेत निरन्तरता दिएको छ। निर्वाहमुखी र विपन्न वर्गका किसानहरूको जीविकोपार्जन
सुधारका लागि साना किसान लक्षित व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। उच्च प्राविधियुक्त संरचनामा च्याउ उत्पादन, दूध चिस्यान केन्द्र तथा मत्स्य पालनमा खपत हुने विद्युत महसुलमा 50% रकम अनुदान दिने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई कृषिमा आबद्ध गरी ज्ञान सिपको उपयोग गरी कृषि उत्पादन वृद्धि गर्न वडा स्तरमा समूह बनाई कृषिजन्य सामग्रीमा सहुलियत प्रदान गरिनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 2 अर्ब 63 करोड 42 लाख विनियोजन गरेको छु। भाषा, संस्कृति तथा पर्यटन प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्ने धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा ऐतिहासिक सम्पदाको सञ्चालन, संरक्षण तथा व्यवस्थापनको लागि आवश्यक कानुनहरू तर्जुमा गरिनेछ। बागमती प्रदेशलाई देशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्ने नीति लिइनेछ। प्रदेशभित्र बोलिने भाषा, कला, साहित्य, धर्म तथा मौलिक संस्कृतिको पहिचान, संरक्षण र प्रवर्धन गरिनेछ। प्रदेशभित्रको मौलिकता एवं सांस्कृतिक विविधता झल्काउने चलचित्रहरूको निर्माणलाई प्रोत्साहन गरिनेछ। पर्यटकीय क्षेत्र दोलखाको डाङडुङ्गे डाँडालाई फिल्म सिटीको रूपमा विकास गर्न रकम विनियोजन गरेको छु। प्रदेशमा पर्यटन प्रवर्धनको लागि स्थानीय तहसँगको साझेदारीमा हेलम्बु ग्रेट ट्रेल, सिन्धुपाल्चोक, किस्पाङ नौ घडेरी पर्यटकीय प्रवर्धन, नुवाकोट र सैलुङ मिनी ग्रेट वाल दोलखामा आकर्षक एवं रमणीय पार्कहरू निर्माण गर्न रु 12 करोड विनियोजन गरेको छु। प्रदेशभित्र रहेका प्रमुख पर्यटकीय गन्तव्यको प्रवर्धन गर्न स्वदेश तथा विदेशमा रहेका पर्यटनसँग सम्बन्धित चर्चित कन्टेन्ट क्रिएटर र ब्लगरहरूलाई परिचालन गरिनेछ। छिमेकी मुलुकका पर्यटनलाई लक्षित गरी पर्यटन प्रवर्धनका विशेष प्याकेज सञ्चालन गरिनेछ। बागमती पर्यटन डिजिटल अभियान मार्फत पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरिनेछ। बागमती प्रदेशका पर्यटकीय क्षेत्रमा बृहत सम्भावना बोकेका साहसिक पर्यटन प्रवर्धनको लागि एडभेन्चर टुरिज्म फेस्टिभल आयोजना गरिनेछ। प्रदेशभित्र प्याराग्लाइडिङको लागि उपयुक्त स्थानको सम्भाव्यता अध्ययन गरी कार्यक्रम सञ्चालन गरिनेछ। साहसिक पर्यटन प्रवर्धनका लागि 3 तहका सरकारबिचको समन्वयमा सिन्धुपाल्चोकको बलेफीमा र्याफ्टिङ गाइड उत्पादन गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा रहेका 7000 मिटरभन्दा कम उचाइका अपरिचित हिमालहरूको आरोहणलाई प्रवर्धन गरिनेछ। साहसिक पर्यटन क्षेत्रमा पर्यटकीय आगमनलाई बढावा दिन प्रदेशमा रहेका 6000 मिटरसम्मका हिमालयहरूलाई ट्रेकिङ पिकको रूपमा विकास गरिनेछ। उच्च पहाडी क्षेत्र, हिमाली क्षेत्र र महाभारत पर्वत श्रृङ्खलामा रहेका पदमार्गहरूको पहिचान र विकास गरी मकवानपुर गढीदेखि सिधुली गढी, कालीगण्डकीदेखि कालिन्चोक, गौरीघाटदेखि गोसाईकुण्ड र रानी पोखरीदेखि 5 पोखरी जोड्ने ऐतिहासिक एवं धार्मिक महत्त्वका क्षेत्रहरूलाई जोडी पर्यटन र धार्मिक पर्यटनको क्षेत्रको रूपमा विकास गरिँदै लगिनेछ। प्रदेशमा रहेका पर्यटकीय र धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी बागमती प्रदेशलाई देशकै प्रमुख पर्यटकीय आकर्षण केन्द्रको रूपमा स्थापित गरी चितवनलाई प्रदेशको पर्यटन हबको रूपमा विकास गर्न रकम विनियोजन गरेको छु। प्राकृतिक प्रकोप र विपदले नोक्सानी र क्षति मात्र होइन, अवसर पनि सिर्जना गर्छ।
भन्ने मान्यतालाई स्थापित गर्न विभिन्न घटना परिघटना एवं प्राकृतिक घटनाले सृजित स्थानलाई स्मारकको रूपमा विकास गरी विपद पर्यटन सम्भाव्यता अध्ययन गर्न बजेट व्यवस्था गरेको छु। बागमती प्रदेशभित्र रहेका मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको जगेर्ना तथा प्रवर्धन गरिनेछ। बालबालिकालाई उनीहरूको मातृभाषा प्रवर्धनका लागि विभिन्न श्रव्य दृश्य कार्यक्रम तथा पाठ्य सामग्री निर्माणका लागि बजेट छुट्याएको छु। सांस्कृतिक तथा पर्यटन मन्त्रालयको लागि जम्मा रु 3 अर्ब 67 करोड 70 लाख विनियोजन गरेको छु। सहकारी तथा गरिबी निवारण वित्तीय तथा व्यवस्थापकीय जोखिममा रहेका सहकारी संस्थाहरूको तथ्याङ्क सङ्कलन अध्ययन विश्लेषण र वर्गीकरण गरिनेछ। सहकारी संस्थामा रहेको बचतको सुरक्षा र लगानीकर्ताको लगानी संरक्षणको लागि जोखिममा आधारित अनुगमन तथा नियमन गरिनेछ। उत्पादनमूलक सहकारी संस्थाहरूलाई प्रविधि तथा सिप हस्तान्तरण मार्फत प्रोत्साहन गरिनेछ। प्रदेश अन्तर्गतका सहकारीहरूमध्ये उत्कृष्ट कार्य गर्ने सहकारीलाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छु। मानव विकास सूचाङ्कको आधारमा प्रदेशभित्रका गरिब घर परिवारको पहिचान गरी गरिब परिचय पत्र वितरण कार्य सुरु गरिनेछ। सो परिचय पत्रका आधारमा पहिचान भएका गरिब घर परिवारको लागि आय आर्जन तथा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तहसँगको साझेदारीमा सञ्चालनमा रहेको अति सीमान्त समुदायको संरक्षण र सशक्तिकरणका लागि चेपाङ चिउरी र मौरी कार्यक्रम कार्यान्वयनको लागि बजेट व्यवस्थापन गरेको छु। सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 25 करोड 78 लाख विनियोजन गरेको छु। उद्योग वाणिज्य भूमि तथा प्रशासन प्रदेशको उद्योग वाणिज्य भूमि प्रशासन सम्बन्धी कार्यलाई समय अनुकूल बनाई प्रदेशको आर्थिक गतिविधिमा यी क्षेत्रहरूको योगदान बढाउन प्रादेशिक औद्योगिक नीति वाणिज्य नीति र भूमि नीति तर्जुमा गरिनेछ। स्थानीय स्तरमा उद्यमशीलता प्रवर्धन गरी रोजगारी सिर्जना गर्न विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेका नुवाकोटको शिवपुरी गाउँपालिका, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका, मकवानपुरको बकैया गाउँपालिका, काभ्रे पलाञ्चोकको मन्दन देउपुर नगरपालिका, धादिङको नीलकण्ठ नगरपालिका, सिधुलीको दुधौली नगरपालिका, औद्योगिक ग्राम र भक्तपुरको चागुनारायण नगरपालिकामा सांस्कृतिक औद्योगिक ग्रामको पूर्वाधार निर्माणका लागि रु 2 करोड 20 लाख विनियोजन गरेको छु। युवाहरूलाई स्वदेशमै रोजगार समृद्ध प्रदेशको बलियो आधार भन्ने नारालाई आत्मसात गर्दै नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गर्न बागमती प्रदेशका 13वटै जिल्लाहरूमा स्टार्टअप इक्युबेसन सेन्टर तथा कोसेली घरको स्थापना गरी प्रविधि हस्तान्तरण गरिनेछ। एक कार्यालय एक वस्तु विकास केन्द्रको अवधारणा अनुसार उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्न सबै उद्योग तथा वाणिज्य कार्यालयहरूलाई स्रोत केन्द्रको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। बागमती प्रदेश स्थित मदन भण्डारी राजमार्ग र पूर्व पश्चिम राजमार्ग क्षेत्रका हात्तीसुँडे, झुरझुरे, झन्झने, मरिनछाप, भिमान, डकाहा, खोरभन्ज्याङ र भण्डारालाई स्थानीय तहसँग सहकार्य एवं साझेदारी गरी व्यापारिक केन्द्रको रूपमा विकास र बजार प्रवर्धन गरिनेछ।
जहाँ उत्पादन त्यहाँ रोजगारी भन्ने नाराका साथ प्रत्येक जिल्लामा स्थानीय स्रोत साधनको उपयोग गर्दै उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न प्रदेशका 5 स्थानीय तहमा 1 स्थानीय तह 1 प्रमुख उद्योग कार्यक्रम र 13वटा जिल्लामा एक ओडामा 1 ओडा 1 उद्यम कार्यक्रम सञ्चालन गर्न रु 5 करोड 10 लाख बजेट व्यवस्था गरेको छु। उद्योग तथा वाणिज्य कार्यक्रमहरूबाट प्रभाव हुने उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धी सेवालाई थप सरल छिटो प्रविधि मैत्री बनाई विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्न सबै उद्योग तथा वाणिज्य कार्यालयहरूलाई क्रमशः नमुना कार्यक्रमको रूपमा विकास गर्ने नीति लिनेछ। आगामी आर्थिक वर्ष सिधुली, भक्तपुर, काभ्रेपलाञ्चोक र रामेछाप जिल्लाका उद्योग तथा वाणिज्य कार्यालयलाई नमुना कार्यालयको रूपमा विकास गर्न बजेटको व्यवस्था गरेको छु। भूमिको एकीकृत र वस्तुनिष्ठ लगतको आधारमा भू उपयोग विश्लेषण गरी भू उपयोग रणनीति तयार गर्दै जग्गाको वर्गीकरण गरिनेछ। जग्गा एकीकरण तथा गरा सुधार कार्यक्रमका लागि सिधुलीको 3 पाटनमा चक्लाबन्दी कार्यक्रम सुरुवात गरिनेछ। मालपोत तथा नापी कार्यालयहरूसँगको समन्वयमा सरकारी, सार्वजनिक तथा गुठी जग्गाको व्यवस्थित विद्युतीय अभिलेख तयार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मालपोत तथा नापी कार्यालयहरूको संस्थागत सुदृढीकरण अन्तर्गत श्रेष्ठता व्यवस्थापन तथा नक्सा सुधार गरी भू प्रशासनबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। तगत सरकारसँगको समन्वयमा आवश्यक कानुनी व्यवस्था गरी घरेलु मदिराको उत्पादनमा आधुनिक प्रविधिको प्रयोग मार्फत ब्रान्डिङ गर्ने कार्यको अध्ययन गरिनेछ। बागमती प्रदेशमा स्वदेशी उद्योग एवं सोबाट उत्पादित सामग्रीहरूको प्रदर्शन तथा व्यवसायको प्रवर्धनका लागि निजी क्षेत्रसँग सहकार्य गरी मेला, उत्सव तथा प्रदर्शनी आयोजना गरिनेछ। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका लागि रु 77 करोड 96 लाख विनियोजन गरेको छु। वन, वातावरण, जलवायु परिवर्तन, वनजन्य स्रोतहरूको व्यावसायिक उपयोग तथा दिगो व्यवस्थापन र वन पैदावारमा आधारित उद्यमको विकासबाट उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। राष्ट्रिय वनबाट ढलापडा खडा काठहरूको सङ्कलन तथा बिक्री वितरण गरी प्रदेशको आम्दानी वृद्धि गरिनेछ। प्रदेशमा उत्पादन हुने नरम काठको गुणस्तर वृद्धि गरी स्वदेशी काठको प्रयोग बढाउन र विदेशी काठको आयातलाई घटाउन वन उपभोक्ता समूह, निजी क्षेत्र तथा सहकारीको समन्वय र साझेदारीमा ट्रिटमेन्ट तथा सिजनिङ प्लान्ट स्थापना र सञ्चालन गरिनेछ। यसका लागि रु 1 करोड 90 लाख विनियोजन गरेको छु। गत असोज महिनामा भएको विपदबाट सिर्जित आर्थिक, वातावरणीय तथा सामाजिक क्षतिको पुनर्स्थापनालाई प्राथमिकतामा राखी पहिरो नियन्त्रण, मानव बस्ती संरक्षण, सीमसार क्षेत्र र एकीकृत जलाधार व्यवस्थापन गरिनेछ। जलाधार क्षेत्रको व्यवस्थापन गर्न तथा स्थानीय समुदायको जीविकोपार्जनको लागि बाँस खेती प्रवर्धन गरिनेछ। सडक र नहरको दायाँ बायाँ रहेको जग्गा ऐलानी पड्ती, बाँझो र प्रयोग नभएको जग्गामा उपयुक्त किसिमका वनजन्य सौन्दर्यपरक तथा फलफुल प्रजातिको वृक्षारोपण गरिनेछ। वन डढेलो नियन्त्रणका लागि उपकरण खरिद, क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वन अतिक्रमण नियन्त्रण, चोरी सिकारी नियन्त्रण तथा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी वन विनाश तथा क्षयीकरणमा कमी ल्याइनेछ।
आर्थिक विकासले प्रदेशभित्रका महत्त्वपूर्ण जडीबुटी प्रजातिको पहिचान गरी तिनीहरूको वितरण र प्रचुरताको आधारमा विस्तृत नक्साङ्कन गरिनेछ। यस्ता जडीबुटी प्रजातिको संरक्षण, खेती विस्तार, सङ्कलन, प्रशोधन तथा बजार प्रवर्धनको लागि रकम विनियोजन गरेको छु। ललितपुरको गोदावरीमा रहेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रलाई मानव संसाधन विकास र वन तथा वातावरण क्षेत्रमा अनुसन्धानमूलक कार्य गर्न प्रादेशिक अनुसन्धान तथा सूचना केन्द्रको रूपमा विकास गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि वन्यजन्तुको वासस्थान व्यवस्थापन गरिनेछ। वनसँग जोडिएका जग्गामा वन्यजन्तुले नरुचाउने प्रजातिका जडीबुटी र गैर काठ वृक्षारोपण गरिनेछ। घाइते, टुहुरा र मानव वन्यजन्तु द्वन्द्वमा नियन्त्रण गरिएका वन्यजन्तुको व्यवस्थापनका लागि प्रदेश स्तरमा स्रोत साधन सम्पन्न वन्यजन्तु उद्धार केन्द्र स्थापना गरिनेछ। वन्यजन्तुबाट पीडित परिवारहरूलाई राहत वितरण गर्ने कार्य सरल र सहज बनाइनेछ। सरकारी संरचनाहरू प्रदेश सरकारको अनुदानबाट निर्माण गरिएका भवनहरू स्वदेशी काठको प्रयोगलाई अनिवार्य गर्न प्रदेशका सबै जिल्लाहरूमा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरी डिपो मार्फत सहज र सरल रूपमा काठ उपलब्ध गराइनेछ। वातावरण सम्बन्धी अध्ययन प्रतिवेदनको पालना भए नभएको सम्बन्धमा अनुगमन तथा नियमन गर्नको लागि संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। वातावरणीय गुणस्तर सूचक तथा मापदण्डको विकास र मापनको लागि उपयुक्त प्रविधि सहितको संयन्त्र स्थापना गरिनेछ। जलवायु परिवर्तन, हिमाल, मानव जातिको भविष्य भन्ने घोषणासहित सम्पन्न भएको सगरमाथा संवादको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वलाई प्राथमिकतामा राखी सरकारवालाहरूसँगको समन्वयमा प्रदेश स्तरका जलवायु न्याय र जलवायु परिवर्तनको प्रभाव सम्बन्धी अध्ययन अनुसन्धान गर्न रकम विनियोजन गरेको छु। स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्नका लागि प्लास्टिक जन्य सामग्रीको विकल्पमा कुहिएर जाने खालका सामग्रीहरूबाट तयार हुने वस्तुहरूको प्रयोगलाई प्रोत्साहन गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 3 अर्ब 69 करोड 67 लाख विनियोजन गरेको छु। श्रम, रोजगार तथा यातायात सेवालाई सहज र प्रभावकारी बनाउन यातायात व्यवस्था कार्यालय सम्पूर्ण सेवालाई डिजिटल प्रविधिमा रूपान्तरण गरिनेछ। सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गर्न अनलाइन प्रणालीको प्रभावकारी कार्यान्वयन गरिनेछ। सवारी चालक अनुमति पत्र, सवारी दर्ता र प्रदूषण परीक्षण प्रमाणपत्रलाई एकीकृत गरी QR कोड मार्फत नियमन र प्रमाणीकरणको व्यवस्था मिलाएको छु। यस कार्यको लागि रु 5 करोड विनियोजन गरेको छु। यातायात सम्बन्धी सेवाग्राहीहरूको पहुँच र सुविधालाई प्राथमिकतामा राखी यातायात व्यवस्था कार्यालयका भवनलाई आधुनिक र सेवाग्राही मैत्री बनाइनेछ। आवश्यकता अनुसार सेवाग्राहीको सुविधाको लागि नयाँ यातायात व्यवस्था कार्यालयको विस्तार गरिनेछ। सार्वजनिक यातायातलाई प्रविधि मैत्री बनाउन सवारी साधनमा GPS ट्र्याकिङ प्रणाली जडान गरी सवारी साधन, सवारी चालक र यात्रुको सुरक्षाको प्रत्याभूति गरिनेछ। सार्वजनिक यातायातलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न नगद रहित
भुक्तानी प्रणाली लागू गरी स्मार्ट यातायात सेवाको रूपमा सञ्चालन गरिनेछ। सार्वजनिक यातायातलाई मर्यादित बनाउन बाल श्रम मुक्त गर्दै कार्यरत श्रमिकहरूको व्यवहार र बोलीलाई नम्र बनाइनेछ। सार्वजनिक यातायातमा श्रमिकको रूपमा काम गर्नका लागि प्रदेश प्राविधिक तथा व्यवसायी शिक्षा एवं तालिम परिषदबाट तालिम लिनुपर्ने र तालिम नलिएकाले श्रमिकको रूपमा कार्य गर्न नपाउने गरी कानुन व्यवस्था गरिनेछ। राइड शेयरिङ सेवालाई कानुनी दायरामा ल्याई नियमन, गुणस्तर र सुरक्षाको मापदण्ड स्थापित गरिनेछ। बागमती ई ड्राइभिङ लाइसेन्स पोर्टलमा गरिएको सुरुवातलाई प्रभावकारी बनाई डिजिटल सेवामा पहुँच अभिवृद्धि गरिनेछ। सवारी साधनको पहिचान र सुरक्षा सुनिश्चित गर्न सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिनेछ। प्रदेशभित्र वातावरण मैत्री सवारी साधनलाई प्रोत्साहन गर्दै पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनमा क्रमशः रूपान्तरण गर्दै लगिनेछ। विद्युतीय सवारी साधनको दर्ता प्रक्रिया सरलीकृत गर्नको लागि मापदण्डलाई समय सापेक्ष बनाइनेछ। स्वदेशमा रोजगारी सिर्जनाका लागि युवा, महिला र सीमान्तकृत समुदायको क्षमता अभिवृद्धि गर्न व्यावसायिक तालिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। निजी क्षेत्रसँगको साझेदारीमा रोजगार मेला आयोजना गरी रोजगारदाता र श्रमिक बीच सम्पर्क स्थापित गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन गन्तव्य मुलुकहरूमा श्रमिकको हक हित संरक्षण र सचेतना अभिवृद्धि गरिनेछ। वित्तीय साक्षरता कार्यक्रम मार्फत वैदेशिक रोजगारीबाट प्राप्त रेभिडेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिनेछ। रिटर्निङहरूको ज्ञान, सिप र अनुभव उपयोग गरी रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन गर्न बजेट व्यवस्था गरेको छु। श्रम, रोजगार, यातायात क्षेत्रको व्यवसायजन्य सुरक्षा मापदण्डको कार्यान्वयन गरी दुर्घटना न्यूनीकरण र श्रमिकहरूको स्वास्थ्य संरक्षण गरिनेछ। जोखिमयुक्त क्षेत्रमा कार्यरत श्रमिकहरूको सुरक्षालाई सुदृढ तुल्याउन गुणस्तरयुक्त सुरक्षा उपकरणहरू उपलब्ध गराइनेछ। श्रम, रोजगार तथा यातायात मन्त्रालयको लागि 87 करोड 41 लाख विनियोजन गरेको छु। स्वास्थ्य सेवा, स्वस्थ नागरिक गुणस्तरीय जीवन यापनको सोच अनुरूप प्रदेशवासीलाई सर्वसुलभ र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। विशिष्टकृत स्वास्थ्य सेवाको लागि प्रदेशका अस्पतालहरूको पूर्वाधार विकास गर्दै लगिनेछ। प्रदेश अस्पतालहरूमा सक्षम जनशक्ति र औजार उपकरणको व्यवस्थापन गरी स्वास्थ्य सेवामा सुधार गरिनेछ। दुर्गम क्षेत्रमा विशेषज्ञ चिकित्सक प्रोत्साहन योजना कार्यान्वयन गरिनेछ। अस्पतालहरूमा विद्युतीय अभिलेखलाई कार्यान्वयन गर्न तथा अस्पतालको सेवा सुदृढीकरण तथा अस्पताल गुणस्तर सुधार कार्यक्रम लागू गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी 1 घण्टा मेरा लागि अभियान सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत मानसिक स्वास्थ्य प्रवर्धन र मानसिक चिकित्सा सेवा उपचारको आवश्यकता पर्ने व्यक्तिहरूलाई निःशुल्क उपचार प्रदान गरिनेछ। योग, ध्यान र प्राणायामको माध्यमबाट स्वास्थ्य सेवाको प्रवर्धन गरिनेछ। सबै नीतिमा स्वास्थ्य अवधारणा निरन्तरता दिनिनेछ।
एक जिल्ला एक स्वास्थ्य सहरको अवधारणा र एक स्थानीय तह एक नमुना स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गरिनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिँदै रु 42 करोड बजेटको व्यवस्था गरेको छु। नागरिकको स्वास्थ्यमा आउन सक्ने महामारीको रोकथाम र नियन्त्रणका लागि विपद पूर्व तयारी तथा प्रतिकार्यलाई सुदृढीकरण गरिनेछ। एकीकृत जनस्वास्थ्य तथा पोषण प्रवर्धन अभियान र विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। आधारभूत अस्पतालहरूमा आकस्मिक स्वास्थ्य सेवाको लागि विशेषज्ञ अस्पतालसँग टेलिमेडिसिन सेवा सञ्चालन गर्न बजेट छुट्याएको छु। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमलाई स्थानीय तहसँगको सहकार्यमा समुदाय स्तरसम्म विस्तार गरिनेछ। मानसिक रोग तथा उच्च रक्तचाप उपचारका लागि तोकिएका औषधिहरू निःशुल्क उपलब्ध गराइनेछ। मुखको क्यान्सर, महिलाहरूमा हुने स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सर र पुरुषहरूमा हुने प्रोस्टेट क्यान्सरको समयमा नै पहिचान र रोकथाम गर्न निःशुल्क सेवा दिइनेछ। क्यान्सर बिरामीका लागि प्रदेश सरकारले प्रदान गर्दै आएको उपचार सहुलियतलाई निरन्तरता दिँदै पाठेघर सम्बन्धी क्यान्सर भएका महिलाहरूलाई थप उपचार सहुलियत समेत प्रदान गर्न रु 15 करोड विनियोजन गरेको छु। ज्यान जोखिममा रहेका गर्भवती र सुत्केरी आमाहरूको निःशुल्क हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिएको छु। दुर्गम गाउँपालिकाहरूमा एक स्वास्थ्य संस्था एक ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम क्रमशः विस्तार गरिनेछ। स्थानीय तहमा रहेको बर्थिङ सेन्टरहरूलाई सबलीकरण गर्न र प्रादेशिक अस्पतालहरूमा मातृ तथा नवशिशु स्वास्थ्य सेवा सुदृढीकरण गरिनेछ। यस कार्यक्रमको लागि रु 10 करोड विनियोजन गरेको छु। आयुर्वेद औषधि उत्पादन केन्द्र 21 प्रकारका आयुर्वेद औषधिहरू उत्पादन गरी वितरण गरिनेछ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूबाट विशेषज्ञ आयुर्वेद सेवा विस्तार गर्दै नुवाकोट, मकवानपुर र धादिङ जिल्लामा अन्तरङ्ग सेवा प्रदान गर्न रु 4 करोड बजेट व्यवस्था गरेको छु। स्थानीय तहसँगको साझेदारीमा तोकिएका प्रादेशिक अस्पतालहरूमा ट्रमा सेन्टरको विकास गरिनेछ। विपन्न, असहाय, बेवारिसे, विपदका घाइते लगायतका लक्षित वर्गलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सीमान्तकृत लोपोन्मुख आश्रममा आश्रित ख वर्गका अपङ्गता भएका व्यक्ति र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको बिमालाई निरन्तरता दिनको लागि रु 11 करोड विनियोजन गरेको छु। नेपाल रेड क्रस सोसाइटीसँगको साझेदारीमा गरिब तथा विपन्न नागरिकहरूको लागि निःशुल्क रक्त सञ्चार सेवा तथा रक्तदान प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था गरेको छु। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एमडी र एमबीबीएस लगायत थप विधामा अध्ययन अध्यापन गराउने व्यवस्था मिलाएको छु। हेटौँडा अस्पताल सहित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि रु 35 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष भक्तपुर र सिधुली लगायतका अस्पतालहरूमा नर्सिङ विषयको अध्ययन अध्यापन गराउने व्यवस्था मिलाएको छु। सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार प्रदेश औषधि उत्पादन केन्द्र ड्रग एन्ड टक्सिकोलोजी केन्द्र स्थापना गर्न प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ तथा विशिष्टकृत आँखा रोबोटिक्स र शल्यक्रियाको लागि रु 10 करोड विनियोजन गरेको छु। हेमोफिलियाका बिरामीलाई प्रादेशिक अस्पतालबाट उपचार तथा एन्टी हेमोफिलिक फ्याक्टर निःशुल्क उपलब्ध गराइनेछ। उमेर सापेक्ष विकाससँग सम्बन्धित रोगहरू, आनुवंशिक
एवं जन्मजात स्वास्थ्य समस्याको निशुल्क परीक्षण र उपचार गरिनेछ। बालबालिकालाई विद्यालयमा श्रवण दृश्य दन्त प्रशिक्षण गर्न, भविष्यमा हुन सक्ने बाथ रोग र मुटु रोगको निशुल्क स्क्रिनिङ गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेश बसोबास गर्ने 65 वर्षमाथिका विपन्न ज्येष्ठ नागरिकहरूलाई प्रदान गरिँदै आएको दन्त सेवा, दन्त सहायता सामग्री वितरणको कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तहका स्वास्थ्य सेवा सञ्चालन तथा सुदृढीकरण सहयोगका लागि वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुदान उपलब्ध गराएको छु। प्रादेशिक अस्पतालहरूमा आँखा सेवा सञ्चालन, मुटु रोग, मस्तिष्क रोग, ज्वलनको उपचार, डायलासिस एवं कृत्रिम गर्भधारण सम्बन्धी विशेषज्ञ चिकित्साकीय सेवाको विकास तथा विस्तार गरिनेछ। हेटौँडा र भक्तपुर अस्पतालमा क्याथ ल्याब सहितको मुटु तथा रक्तनली रोगको उपचार, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 12वटा प्रादेशिक अस्पतालहरूमा मृगौला रोगको डायग्नोसिस गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य मन्त्रालयमा रु 3 अर्ब 96 करोड 88 लाख बजेट व्यवस्था गरेको छु। शिक्षा र सामाजिक विकास, आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको लागि शिक्षित जनता भन्ने सोचका साथ क्षमतावान र उद्यमशील मानव पुँजीको विकासका लागि शिक्षा क्षेत्रलाई आधुनिक र गुणस्तरीय बनाइनेछ। स्थानीय तहको साझेदारीमा हाल सञ्चालनमा रहेका सामुदायिक विद्यालयका आवश्यक कार्यक्रमलाई निरन्तरता दिइनेछ। लोपोन्मुख र अति सीमान्तकृत समुदायहरूका जिरेल, सुरेल, थामी, चेपाङ, माझी, दनुवार लगायतका बालबालिकाहरूको अनिवार्य तथा निशुल्क शिक्षामा पहुँच अभिवृद्धि गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा विद्यालय तहदेखि नै नैतिक शिक्षाको प्रवर्धन गरिनेछ। सामुदायिक माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि प्रविधि मैत्री व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक माध्यमिक विद्यालयहरूमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न भीमबहादुर तामाङ शैक्षिक गुणस्तर सुधार कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था गरेको छु। शून्य दरबन्दी भएका सामुदायिक माध्यमिक विद्यालयहरूलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। स्वरोजगारमूलक र समस्या समाधानमा आधारित अनुसन्धान र नवप्रवर्तनका लागि वैज्ञानिक शिक्षा प्रणालीलाई जोड दिइनेछ। बागमती प्रदेश विश्वविद्यालयको संस्थागत सुदृढीकरण एवं पूर्वाधार निर्माणमा लगानी गरी उच्च स्तरीय जनशक्ति उत्पादनका लागि शैक्षिक कार्यक्रम सञ्चालन गर्न रु 25 करोड बजेट व्यवस्था गरेको छु। सामुदायिक क्याम्पसमा अध्ययनरत छात्रहरूको लागि प्रदान गर्दै आएको शैक्षिक छात्रवृत्ति र शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिएको छु। विज्ञान तथा प्रविधिको विकासलाई जोड दिँदै बागमती प्रदेशको प्रतिभाहरूको पहिचान तथा क्षमता विकासका लागि प्रदर्शनी एवं विज्ञान मेलाहरू आयोजना गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा लगानी विस्तार गरी बागमती प्रदेशलाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। निजी क्षेत्रको सहकार्यमा काठमाडौँको कीर्तिपुरमा सूचना प्रविधि सिकाइ केन्द्र स्थापनाका लागि अध्ययन गरिनेछ। यी कार्यहरूको लागि रु 6 करोड विनियोजन गरेको छु। ज्येष्ठ नागरिकको आत्मसम्मान एवं उनीहरूको ज्ञान सिप तथा अनुभवको
पुस्तान्तरणका लागि ज्येष्ठ नागरिक हेरचाह केन्द्र एवं विश्राम स्थल सहितका पूर्वाधारको सुदृढीकरणको लागि रकम विनियोजन गरेको छु। अपङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि आय आर्जन र उद्यमशीलतामा जोड दिन स्थानीय तह मार्फत सञ्चालन गरिने समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम निरन्तरता दिएको छु। गृहिणी महिला सशक्तिकरण कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिई बागमती प्रदेशभित्र गृहिणी महिलाको आय आर्जन वृद्धि गरिनेछ। मानव बेचबिखन तथा ओसार पसारबाट पीडित एवं लैङ्गिक हिंसाबाट प्रभावितहरूको सुरक्षाको लागि उद्धार, राहत, मनोसामाजिक परामर्श र पुनर्स्थापना सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सशक्तिकरण एवं रोजगारमूलक कार्यक्रम सञ्चालनको व्यवस्था मिलाएको छु। यी कार्यक्रमका लागि रु 3 करोड विनियोजन गरेको छु। आमा बुवाबिन बालबालिकाका लागि स्थानीय तह मार्फत सञ्चालन गर्दै आएको सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिएको छु। बाल अधिकारको कार्यान्वयन गर्न प्रदेशभित्र सञ्चालनमा रहेका बाल गृहहरूको अभिलेखीकरण गरिनेछ। स्थानीय तह र गैर सरकारी संस्थाहरूको समन्वय र सहकार्यमा सहयोगापेक्षी सडक मानव मुक्त बागमती प्रदेश अभियानका लागि बजेट व्यवस्था गरेको छु। सामाजिक विकास मन्त्रालयको लागि कुल बजेट रु 4 अर्ब 35 करोड 97 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद बागमती प्रदेशमा युवा तथा खेलकुद गतिविधिलाई प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा खेलकुद नीति जारी गरी कार्यान्वयन गरिनेछ। खेलकुद प्रतियोगिताको वार्षिक क्यालेन्डर निर्माण गरी सो अनुसार खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। स्वास्थ्य तथा अनुशासनका लागि खेलकुद भन्ने नाराका साथ खेलकुद पूर्वाधारको विकास स्तर उन्नतिलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। खेल प्रतिभाहरूको पहिचान गरी क्षमता विकास गर्दै लगिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बागमती प्रदेशका खेलाडीहरूको सम्मान एवं प्रोत्साहनका कार्यक्रमहरू निरन्तरता दिएको छु। सङ्घीय सरकारसँगको सहकार्य तथा साझेदारीमा स्मार्ट स्पोर्ट्स सिटीको अवधारणा अनुसार ललितपुरको गोदावरीमा अन्तर्राष्ट्रिय बहुउद्देशीय रङ्गशाला निर्माण कार्य अगाडि बढाउन रु 9 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा मकवानपुरको गौरीटारमा निर्माणाधीन अन्तर्राष्ट्रिय खेलकुद रङ्गशाला र दोलखा भीमेश्वरको बहुउद्देशीय रङ्गशाला निर्माण कार्य सम्पन्न गरिनेछ। आगामी बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको सहलगानीमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि रु 9 करोड विनियोजन गरेको छु। स्वास्थ्य र खेलकुद र पर्यटन एक आपसमा जोड्न आगामी आर्थिक वर्षबाटै चितवन, मकवानपुर, ललितपुर र नुवाकोटमा विद्यालय स्तरमा खेलकुद र स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। प्रदेशमा हुने प्रदेश स्तरीय तथा राष्ट्रिय स्तरका खेलकुदका कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको लागि पारा खेलकुद प्रतियोगिता, तेस्रो बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता, राष्ट्रपति रनिङ सिल प्रतियोगिता जस्ता खेल प्रतियोगिताहरू सञ्चालन गर्न स्रोतको अभाव हुने गरी आवश्यक व्यवस्था मिलाएको छु।
खेल क्षेत्रको विकासको लागि सूचना केन्द्र तथा डिजिटल स्पोर्ट लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। आइस हकी र पर्वतीय तथा साहसिक खेल प्रतियोगिताहरूलाई उच्च प्राथमिकताका साथ प्रोत्साहित गर्दै लगिनेछ। एक निर्वाचन क्षेत्र एक बहुउद्देशीय खेल मैदान कार्यक्रम आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा निरन्तर ल्याइनेछ। युवाको सर्वाङ्गीण विकास राष्ट्र निर्माणको आधार अभियान अन्तर्गत मुख्यमन्त्रीसँग युवा लक्षित कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। यस अन्तर्गत आत्मरक्षा नेतृत्व विकास लागू पदार्थ दुर्व्यसन विरुद्ध युवा कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 1 अर्ब 16 करोड विनियोजन गरेको छु। सडक भवन र सहरी पूर्वाधार प्रादेशिक सडक यातायात गुरु योजनालाई आवश्यकता र प्राथमिकताका आधारमा परिमार्जन गरिनेछ। स्थानीय तह केन्द्र तथा उदीयमान बजार केन्द्रहरू जोड्ने प्रादेशिक सडक यातायात गुरु योजना सडक प्रादेशिक लोकमार्ग र अन्य महत्त्वपूर्ण सडकको विस्तार गर्न रु 14 अर्ब 63 करोड विनियोजन गरेको छु। नियमित मर्मत सम्भार दिगो सडकको आधार अन्तर्गत बागमती प्रदेश सरकारबाट निर्मित सडक तथा पुलहरूको नियमित मर्मत सम्भार गर्ने कार्यलाई निरन्तरता दिँदै विपदबाट लक्षित क्षति पुगेका सडक पूर्वाधारको मर्मत र पुनर्स्थापना कार्यका लागि बजेट व्यवस्था गरेको छु। गुणस्तरीय पूर्वाधारको निर्माणका लागि पूर्वाधार गुणस्तर प्रयोगशाला निर्माण गरिनेछ। प्रदेशभित्रका सडक पुलहरू झुलुङ्गे पुलहरूको निर्माण स्तर उन्नतिका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षमा बागमती प्रदेशमा सडकका नयाँ ट्र्याकहरू खोल्ने कार्यलाई निरुत्साहित गरिनेछ। स्थानीय मौलिक र वस्तुकलाको संरक्षणमा जोड दिँदै भवन निर्माण क्षेत्रलाई व्यवस्थित बनाउन बागमती प्रदेश सरकारबाट निर्माण हुने सम्पूर्ण सरकारी भवनहरू एक द्वार प्रणालीबाट निर्माण गरिनेछ। प्रदेश सरकारबाट निर्माणाधीन अधुरा भवनहरू प्राथमिकताका आधारमा निर्माण सम्पन्न गरी प्रयोगमा ल्याउने बजेट विनियोजन गरेको छु। विपन्न मैत्री पूर्वाधार ग्रामीण विकासको आधार अन्तर्गत जनता आवास कार्यक्रम खरको छाना उन्मूलन कार्यक्रम मानव विकास सूचाङ्कमा पछाडि परेका जिल्लाहरूका स्थानीय तहमा सडक सञ्जालको विकासलाई निरन्तरता दिइनेछ। एकीकृत बस्ती समृद्ध सहरको नीति अन्तर्गत दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधार क्षेत्रमा सार्वजनिक तथा निजी लगानी प्रवर्धन गरिनेछ। एकीकृत बस्ती विकास गुरु योजना तर्जुमा गरी उदीयमान सहर र स्थानीय तहका केन्द्रहरूमा व्यवस्थित सहरी पूर्वाधार निर्माणका लागि रकम विनियोजन गरेको छु। धार्मिक पर्यटन प्रवर्धन र व्यापार केन्द्रहरूको विकासका लागि बागमती प्रदेशलाई प्रदेश स्थित ऐतिहासिक 64 शिवलिङ्गको बृहत बागमती परिक्रमा यात्रा सुनिश्चित गर्न बागमती प्रदेश शिव सर्किट परियोजनाको विस्तृत अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि रु 24 अर्ब 80 करोड 19 लाख विनियोजन गरेको छु। खानेपानी ऊर्जा तथा सिँचाइ एक घर एक धारा पूर्ण सहर सफाई हाम्रो अभियानलाई निरन्तरता दिई आधारभूत खानेपानी सेवाको विस्तारका लागि साना तथा मझौला खानेपानी आयोजनाहरूको कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्षमा
नामदुम खानेपानी योजना, काभ्रे पलाञ्चोक र सिमलटार थाना भर्याङ खानेपानी योजना, मकवानपुर लगायत 350 वटा खानेपानी योजना सम्पन्न गरी 20,000 घरधुरीमा नयाँ धारा जडानसहित 1,10,000 जनसङ्ख्यालाई खानेपानी सेवा सुधार तथा विस्तार गर्ने व्यवस्था गरेको छु। प्रदेशभित्रका सुक्खाग्रस्त क्षेत्रहरूमा खानेपानी र सिँचाइ सम्बन्धी विशेष प्रकृतिका लिफ्ट आयोजनाहरू सञ्चालन गरिनेछ। पानीको स्रोतको संरक्षण गर्न खानेपानीका मुहान, ऐतिहासिक ढुङ्गेधारा, इनार, भूमिगत जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी गुणस्तर सुधारका योजना सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। बढ्दो सहरीकरणसँगै अव्यवस्थित ढल प्रणालीलाई व्यवस्थित गर्न प्राथमिकताका आधारमा ढल निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा करिब 7 किलोमिटर ढल निर्माण सम्पन्न गर्ने लक्ष्यसहित ढल आयोजना सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। खाद्य सुरक्षाको लागि उत्पादनको लागि सिँचाइको मर्म अनुरूप सिँचाइ योजनाहरूको कार्यान्वयनलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका कृषि योग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउन मझौला सिँचाइ आयोजना तथा नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाहरू कार्यान्वयन गर्न रु 3 अर्ब 83 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा प्रतापपुर, माउकुलो सबलीकरण, राप्ती र पोखरा खोला छाङटार सिँचाइ योजना, महाभारत लगायत 325 वटा सिँचाइ योजना सम्पन्न गरी करिब 1,800 हेक्टर सिंचित क्षेत्र विस्तार तथा 15,000 हेक्टर सिंचित क्षेत्र सुधार गर्न बजेट व्यवस्था गरेको छु। पहाडका गरा सधैँ हराभरा हुने गरी लिफ्ट सिँचाइ लगायत नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणालीको विकासलाई निरन्तरता दिइनेछ। परम्परागत राजकुलो, तलैया र पोखरी संरक्षण तथा पुनर्स्थापना गरी जल स्रोत व्यवस्थापन तथा सिँचाइ सेवा उपलब्ध गराइनेछ। भूमिगत जल स्रोतको प्रयोग गरी सिँचाइ क्षेत्रको विकासका लागि स्यालो तथा डिप ट्युबवेल सिँचाइ आयोजनाहरूको कार्यान्वयन गर्न बजेट व्यवस्था गरेको छु। विद्यमान सिँचाइ संरचनाको मर्मसम्हार गरी पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा 8,600 हेक्टर सिंचित क्षेत्र रहेको चितवनको नारायणी लिफ्ट तथा खगेरी सिँचाइ आयोजनाको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका खानेपानी तथा सिँचाइ योजनाहरूको साली मर्मसम्हारको निम्ति उपभोक्तालाई समेत जिम्मेवार बनाउने नीति लिइनेछ। विपदबाट क्षति पुगेका खानेपानी सिँचाइ तथा तटबन्धनका संरचनाहरूको मर्मत तथा पुनर्निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाउन रकम विनियोजन गरेको छु। जलस्रोत व्यवस्थापन गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्न बनेपा स्थित हिले जलजले पर्यटकीय ताल, भरतपुर स्थित पुङ्गी तलाउ ड्याम र अन्य योजनाहरू द्रुत गतिमा निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु। जलवायु परिवर्तन, जल उत्पन्न विपद तथा नदी कटानका कारण जोखिममा रहेका मानव बस्ती तथा कृषि योग्य जमिनको संरक्षण गर्न तटबन्धन निर्माण
कार्यलाई निरन्तरता दिइनेछ। गुरु योजना तयार भएका रोसी, तादी, राप्ती, बकैया, रिउ नदीहरूमा तटबन्धन लगायत अन्य खोला तथा पहिरो व्यवस्थापन हुने गरी 25 किलोमिटर तटबन्धन निर्माण सम्पन्न गर्न बजेट छुट्याएको छु। प्रदेशको विकास र आम्दानी महत्त्वपूर्ण योगदान पुर्याउने ऊर्जा तथा विद्युत क्षेत्रको विकास अगाडि बढाउन कानुन निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको लागि रु 7 अर्ब 28 करोड 71 लाख विनियोजन गरेको छु। कानुन, सञ्चार, शान्ति, सुरक्षा, विपद व्यवस्थापन। उत्थानशील प्रदेश निर्माणका लागि विपद जोखिम न्यूनीकरणमा लगानी भन्ने नारालाई आत्मसात गर्दै विपद पूर्व तयारीमा जोड दिइनेछ। खोज तथा उद्धार र राहत लगायतका कार्यहरूको प्रभावकारी व्यवस्थापनका लागि प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रविधि मैत्री बनाउन र स्थानीय तहका विपद गोदाम घर तथा आपतकालीन कार्य सञ्चालन केन्द्रहरूको स्तर उन्नतिका लागि बजेट व्यवस्था गरेको छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई अध्ययन तथा अनुसन्धानमा आधारित बनाई बहुप्रकोप पूर्व सूचना प्रणालीको जडान तथा सञ्चालन गरिनेछ। विपद सचेतना सम्बन्धी सूचना तथा सन्देश प्रसारणका साथै विद्यालय तथा समुदाय स्तरमा सचेतनामूलक कार्य सञ्चालन गर्नका लागि रकम विनियोजन गरेको छु। विपद व्यवस्थापनका लागि विपद सम्बन्ध व्यक्तिहरू, सुरक्षाकर्मीहरूको क्षमता विकास गरी सुरक्षा निकायहरूको समन्वयमा स्वयंसेवक समूहको गठन, परिचालन र क्षमता विकास सम्बन्धी कार्य गर्न रकम विनियोजन गरेको छु। विपद पूर्व तयारी, खोज, उद्धार, प्रतिकार्य, राहत तथा पुनर्स्थापना कार्यका लागि प्रदेश विपद व्यवस्थापन कोषमा रु 10 करोड विनियोजन गरेको छु। बागमती प्रदेश प्रहरी अस्पताल तथा प्रहरी कार्यालयहरू निर्माणाधीन भौतिक संरचना निर्माण कार्यलाई पूर्णता दिइनेछ। प्रहरी कर्मचारीको कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि प्रहरी कार्यालयका नयाँ संरचना निर्माण गर्न र सशस्त्र प्रहरी बलको निर्मित भवनको संरचनागत सुधार समेत कार्यहरूको लागि रु 12 करोड 39 लाख छुट्याएको छु। सुरक्षा संवेदनशीलतालाई प्राथमिकता दिई संवेदनशील स्थानहरूमा आधुनिक प्रविधियुक्त सुरक्षा सामग्रीको जडान गरिनेछ। तगत सरकारसँगको सहकार्यमा अत्याधुनिक प्रविधियुक्त सुरक्षा जाँच चौकी निर्माण गरिनेछ। अपराध अनुसन्धान सहयोगी डिजिटल फरेन्सिक ल्याब र कारागार र बाल सुधार गृह सुदृढीकरण गरिनेछ। बागमती प्रदेशमा लागु औषध बेचबिखन, ओसार पसार र सेवनलाई निरुत्साहित गर्न जोड दिँदै पुनर्स्थापन केन्द्रमा रहेका दुर्व्यसनीहरूका लागि सामाजिक पुनर्एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह न्यायिक कार्य सम्पादन सहज र सबल बनाउन प्रदेश सरकारबाट 50% र गाउँपालिकाबाट 50% बेहोर्ने गरी स्थानीय तहमा न्यायिक सहजकर्ता कार्यक्रमलाई निरन्तरता दिन बजेट व्यवस्था गरेको छु। प्रदेश सभा विषयगत समितिहरूलाई कानुन निर्माणमा सक्षम बनाइनेछ। प्रदेशमा निर्माण भएका कानुनहरूको कार्यान्वयन स्थिति, कानुन निर्माणका लागि
कर्मचारीहरूको क्षमता विकास, विद्यालय स्तरमा कानुन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश स्तरको सूचना तथा तथ्याङ्कको सङ्कलन गरी अद्यावधिक गर्न डाटा सुरक्षाका लागि प्रदेश डाटा सर्भर खरिद, जडान तथा सञ्चालनका लागि रकम विनियोजन गरेको छु। समुन्नत समाजका लागि सूचना तथा सञ्चार भन्ने अवधारणालाई आत्मसात गर्दै सञ्चार क्षेत्रको विकास समृद्धिका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। श्रमजीवी पत्रकार तथा सञ्चारकर्मीहरूको क्षमता विकासको लागि बजेट व्यवस्था गरेको छु। प्रदेशसँग सम्बन्धित विषयमा मौलिक चलचित्र, वृत्तचित्र र लघुचित्र चलचित्र निर्माण गरी नेपालको बहुसांस्कृतिक पहिचान गर्ने कार्यलाई प्रोत्साहन र प्रवर्धन गरिनेछ। मुख्य न्यायाधिवक्ताको कार्यालयलाई स्रोत साधन जनशक्तिमा सक्षम बनाई मुद्दाको प्रतिरक्षालाई प्रभावकारी बनाइनेछ। प्रदेशमा रहेका कारागारलाई भौतिक र प्राविधिक रूपमा स्तर उन्नति गरिनेछ। कारागारमा कैद भुक्तान गरिएका कैदी बन्दीहरूलाई सिपमूलक तालिम सञ्चालन गरिनेछ। स्थानीय तहका न्यायिक समितिको क्षमता अभिवृद्धि र समुदायमा कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लागि रु 62 करोड 11 लाख विनियोजन गरेको छु। सुशासन र सार्वजनिक सेवा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनेछ। प्रदेश सरकारको सेवा प्रवाहलाई व्यवस्थित, मितव्ययी र प्रभावकारी बनाइनेछ। प्रशासनिक सुधार एवं गतिशीलताका लागि डिजिटल ट्रान्सफर्मेसन कार्ययोजना तयार गरी चरणबद्ध रूपले कार्यान्वयन गरिनेछ। तहगत अन्तर सम्बन्धलाई मजबुत बनाउन प्रदेश तथा स्थानीय शासन सबलीकरण तथा स्थानीय तहमा नवप्रवर्तन प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिने प्रबन्ध मिलाएको छु। मानव विकास सूचाङ्कमा पछाडि परेका प्रदेशका सबै जिल्लाका स्थानीय तहका वडाहरूमा सामाजिक आर्थिक विकासका लागि स्थानीय तहसँगको लागत साझेदारीमा सञ्चालित नमुना वडा समाजवादी कार्यक्रमलाई निरन्तरता दिएको छु। जिल्ला समन्वय समितिको जिम्मेवारी क्षेत्रभित्र रहेका विकास निर्माण कार्यको अनुगमन, मूल्याङ्कन तथा सहजीकरण र जिल्ला समन्वय समितिको कार्यालय सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिन रकम विनियोजन गरेको छु। प्रदेश सुशासन केन्द्रबाट प्रदेश र स्थानीय तहका जनप्रतिनिधि, पदाधिकारी र कर्मचारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। प्रदेश किताबखानाको संस्थागत सुदृढीकरण गरी प्रदेश र स्थानीय तहका कर्मचारीहरूको वैयक्तिक अभिलेख प्रणालीलाई व्यवस्थित गरिनेछ। प्रदेशका नीति तथा कानुनहरूको सङ्घीय नीति तथा कानुनहरूसँगको तारतम्यताका सम्बन्धमा अध्ययन गरिनेछ। सार्वजनिक सेवा प्रवाह गुणस्तरीयता ल्याउन सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। प्रदेश सरकारको प्रशासनिक तथा अनुगमन कार्यलाई विद्युतीय प्रणालीमा आधारित बनाइनेछ। प्रदेश सरकार अन्तर्गतका निकायहरूबाट सञ्चालन हुने सिप विकाससँग सम्बन्धित तालिमहरू दोहोरोपन हुन नदिई तालिमको प्रभावकारिता कायम गर्न यस्ता तालिम कार्यक्रमहरू आगामी आर्थिक वर्षदेखि एक द्वार प्रणालीबाट सञ्चालन गरिनेछ। प्रदेश संरचना अन्तर्गत स्थापना भएका प्रदेश युवा परिषद र प्रदेश खेलकुद परिषद विकास परिषदलाई गावी प्रदेश युवा तथा खेलकुद विकास परिषद बनाइनेछ। प्रदेश दुग्ध विकास बोर्ड, प्रदेश सहकारी बोर्ड, विकास बोर्ड र अन्य
अनावश्यक संरचनाहरू खारेज गरिनेछ। प्रदेशमा लगानी प्राथमिकताका क्षेत्रहरू पहिचान गरी त्यस्ता क्षेत्रहरूमा आधारित आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न सार्वजनिक निजी साझेदारी मार्फत पुँजी परिचालन गर्ने नीति लिनेछ। आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गरी स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई प्रदेशका सम्भाव्यता क्षेत्रहरूमा लगानी गर्न आकर्षित गरिनेछ। प्रदेश सरकार अन्तर्गतका निकाय र स्थानीय तहमा योग्य सक्षम प्रतिस्पर्धी जनशक्ति छनौट गर्न विद्यमान पाठ्यक्रम समय सापेक्ष सुधार गर्दै लगिनेछ। जनशक्ति छनौट प्रक्रिया आधुनिक प्रविधिको प्रयोग गरिनेछ। नेपाल सरकारले राष्ट्र सेवकका लागि सम्मत 2082 साउन 1 गतेदेखि लागू हुने गरी कायम गरिएको मासिक रु 5,000 महँगी भत्ता बागमती प्रदेश सरकार अन्तर्गत स्वीकृत दरबन्दीमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकारको स्वीकृत दरबन्दीभित्र करार सेवामा कार्यरत कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। यसका लागि रोजगारदाता र योगदानकर्ताबाट 10% योगदान सहितको नेपाल सरकारले बनाउने प्याकेज बमोजिम कार्यान्वयन गरिने व्यवस्था मिलाइनेछ। अर्थ नीति तथा योजना प्रदेश नीति तथा योजना आयोगलाई सक्षम सबल र गतिशील संस्थाको रूपमा विकास गर्न अध्ययन अनुसन्धानका लागि बजेट व्यवस्था गरेको छु। आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी सञ्चालनको लागि योजना अनुगमन सूचना प्रणालीको स्थापना गरिनेछ। प्रदेश सरकारबाट सम्पन्न भएका आयोजना तथा कार्यक्रमहरूको अनुगमन मूल्याङ्कन र प्रगति मापनलाई यस प्रणाली मार्फत व्यवस्थित गरिनेछ। बागमती प्रदेश सरकारको विकास तथा योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रदेशको आर्थिक सामाजिक भौगोलिक अवस्था झल्किने तथ्याङ्क प्रणालीको विकास गरिनेछ। सङ्घीय सरकार स्थानीय तह वित्तीय संस्थाहरूको सहकार्यमा वित्तीय साक्षरता र वित्तीय पहुँच अभिवृद्धि गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, अब म माथि उल्लेख गरेका क्षेत्रगत नीति तथा कार्यक्रमको लागि गरिएको विनियोजन र स्रोतगत अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित कार्यक्रमहरू कार्यान्वयन गर्न रु 76 अर्ब 47 करोड 73,27,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये आगामी आर्थिक वर्षको लगानीको प्रस्तावित कार्यक्रम कार्यान्वयन गर्न 67 अर्ब 47 करोड 73,27,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 26 अर्ब 4 करोड 46,91,000 र पुँजीगत तर्फ रु 41 अर्ब 43 करोड 26,36,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 38.6% पुँजीगत तर्फ 61.4% रहेको छ। आगामी आर्थिक वर्षको खर्च व्यवहार्ने स्रोत मध्ये कर राजस्वबाट रु 28 अर्ब 87 करोड 82,01,000 र अन्य राजस्वबाट रु 6 अर्ब 79 करोड
4,13,000 सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 41 अर्ब 81 करोड 93 लाख चालु आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत र विविध प्राप्तिबाट रु 16 अर्ब 98 करोड 94 लाख 13,000 विवरणीय अनुमान गरेको छ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2082-83 का लागि राजस्व सम्बन्धी नीति तथा कार्यक्रम प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशमा निरन्तर बढिरहेको सार्वजनिक खर्चको स्रोत व्यवस्थापन गर्न सङ्घीय राजस्व नीतिसँग सामञ्जस्यता कायम हुने गरी प्रादेशिक राजस्व नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेशको क्षेत्राधिकारमा रहेका करहरूसँग सम्बन्धित कानुनमा सामयिक सुधार र सरलीकरण गरी कर सङ्कलनलाई प्रभावकारी बनाइनेछ। प्रदेशका राजस्व सङ्कलन गर्ने निकायहरूको प्रशासनिक दक्षता अभिवृद्धि गरी राजस्व चुहावटलाई नियन्त्रण गरिनेछ। प्रदेशको प्रमुख स्रोतको रूपमा रहेको गैर कर राजस्वलाई प्राकृतिक स्रोत साधनको दिगो उपयोग र सार्वजनिक सेवा प्रवाहको लागत प्रभावकारी हुने गरी परिचालन गरिनेछ। गैर करसँग सम्बन्धित विषयगत कानुनहरू संशोधन गरी गैर कर राजस्वका दरहरू सामयिक बनाइनेछ। मूल्य अभिवृद्धि कर र अन्तर्शुल्कबाट सङ्घीय सरकारले सङ्कलन गरेको राजस्वको हिस्सा राजस्व बाँडफाँड बापत प्रदेश सञ्चित कोषबाट समेत दाखिला हुने कानुनी व्यवस्था रहेको छ। प्रदेश सरकारलाई यसबाट उल्लेख्य राजस्व प्राप्त हुने भएकोले यस क्षेत्रमा सङ्कलन हुने राजस्व वृद्धि गर्न प्रदेशभित्रको आर्थिक गतिविधि विस्तार गर्ने क्षेत्रमा लगानी गर्ने नीति लिनेछ। प्रदेशको आन्तरिक आयलाई दिगो र भरपर्दो बनाउन आय परिचालनका थप क्षेत्रहरू पहिचान गरिनेछ। कृषि, वन, पर्यटन र सूचना प्रविधि क्षेत्रको विकास र विस्तारमा थप लगानी गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि बढाउँदै प्रदेशको आन्तरिक आय वृद्धि गरिनेछ। प्रदेशको पूर्ण वा सलागानीमा निर्माण भई स्थानीय तहलाई हस्तान्तरण हुने आयोजना परियोजना निर्माणलाई प्राथमिकता दिई त्यस्ता परियोजनाबाट भएको आयको निश्चित प्रतिशत प्रदेशले प्राप्त गर्ने नीति लिनेछ। प्रदेशको अधिकार क्षेत्रभित्रका केही करका दरहरू सामान्य परिवर्तन गरी अधिकांश करका दरहरू यथावत राखेको छु। प्रदेश सरकारको राजस्व सङ्कलनमा रहेका केही कानुनी अडचन तथा अस्पष्टतालाई सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय गरी स्पष्ट गरिनेछ। प्रदेश राजस्व परामर्श समितिको सुझावका आधारमा घर जग्गा रजिस्ट्रेसन शुल्कलाई यथावत राखी विज्ञापन कर, मनोरञ्जन कर, सवारी साधन कर, व्यवसाय दर्ता तथा नवीकरण दस्तुर र अन्य सेवा शुल्कमा सामयिक परिवर्तन गरेको छु। सामयिक मनोरञ्जनका लागि प्रयोग हुने सांस्कृतिक प्रदर्शन हल, कन्सर्ट थिएटर, नाटक घर, दोहोरी साँझ, डान्स बार, नाइट क्लब, क्यासिनो, पार्क, फुटसल, स्विमिङ पुल, जिप लाइन, स्विङ, आकाशे सिसाको पुल, बन्जी जम्प लगायतका क्षेत्रमा लगाइँदै आएको मनोरञ्जन करका दरलाई सामान्य परिवर्तन गरी दायरालाई थप विस्तार गरेको छु। प्रदेश सरकारका मातहतका अस्पताल र जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय लगायतका स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने सेवाबाट सङ्कलन हुने सेवा शुल्क प्रदेश सञ्चित कोषमा दाखिला हुने व्यवस्था मिलाइनेछ। माननीय सभामुख महोदय, अब म
आगामी आर्थिक वर्षको लागि राजस्व सम्बन्धी छुट सुविधा र सहुलियत प्रस्तुत गर्ने अनुमति चाहन्छु। महिला अपङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, दलित, अल्पसंख्यक वा लोभ उन्मुख समुदायका व्यक्तिले प्राइभेट फर्म रजिस्ट्रेसन गर्न चाहेमा त्यस्तो फर्म रजिस्ट्रेसन गर्दा प्रचलित प्रदेश कानुन बमोजिम लाग्ने दस्तुरमा 75% छुट दिइनेछ। व्यावसायिक फर्म दर्ता गरी नवीकरण नगरेका उद्योग फर्म र व्यवसायले सम्मत 2083 जेठ मसान्तसम्म आर्थिक वर्ष 2081-82 मा लाग्ने नवीकरण शुल्क दाखिला गरी नवीकरण गरेमा आर्थिक वर्ष 80-81 भन्दा अगाडिका आर्थिक वर्षहरूमा लाग्ने जरिवाना छुट गरिनेछ। आर्थिक वर्ष 2081-82 सम्म प्रचलित कानुन अनुसार सवारी साधन कर नबुझाएका र सवारी साधन दर्ताको प्रमाणपत्र नवीकरण नगरेका सवारी धनीले पछिल्लो तीन आर्थिक वर्षको सवारी साधन कर तथा नवीकरण दस्तुर सम्मत 2083 जेठ मसान्तसम्म बुझाएमा सोभन्दा अगाडिका आर्थिक वर्षहरूमा लाग्ने सवारी साधन कर तथा नवीकरण दस्तुर र जरिवाना छुट गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र मातहतका निकायहरूको स्वामित्वमा रहेका मर्मत सम्हार गरी प्रयोगमा ल्याउन नसकिने सवारी साधनको हकमा सम्बन्धित सवारी साधन दर्ता भएका कार्यालयले यातायात व्यवस्था हेर्ने मन्त्रालयको स्वीकृतिमा तिर्नु बुझाउनु पर्ने राजस्व बाँकी भए सो समेत मिनादी सम्बन्धित सवारी साधन दर्ता रहेको कार्यालयले लगत कच्चा गरी स्वामित्वमा रहेको कार्यालयबाट लिलाम बिक्री गर्ने व्यवस्था मिलाएको छु। बागमती प्रदेशभित्र दर्ता भएको 20 वर्ष वा सोभन्दा पुराना सार्वजनिक सवारी साधनका सवारी धनीले आफ्नो सवारी साधनको दर्ता खारेज गर्ने उद्देश्यले सम्मत 2083 जेठ मसान्तसम्म 20 वर्षसम्मको तिर्न बुझाउन बाँकी सवारी साधन कर तथा नवीकरण दस्तुर बुझाएमा सो बापत लाग्ने जरिवाना रकममा 100% छुट दिइनेछ। प्रचलित कानुन अनुसार दर्ता भई नवीकरण नगरेका यातायात सेवासँग सम्बन्धित प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप र रिकन्डिसन हाउस लगायतका व्यवसायीहरूले पछिल्लो अवधिको नवीकरण दस्तुर सम्मत 2083 जेठ मसान्तसम्म बुझाएमा सोभन्दा अगाडिका अवधिमा लाग्ने नवीकरण दस्तुर र जरिवाना 100% छुट दिइनेछ। स्वदेशी लगानीमा जलविद्युत आयोजना, चिया खेती, कफी खेती, कपास खेती, पुष्प व्यवसाय, तरकारी खेती, पशुपक्षी पालन, डेरी, अलैँची खेती, जडीबुटी खेती एवं फलफुल उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखित पारित गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुरमा 50% छुट दिइनेछ। स्वदेशी लगानीमा सुर्ती, गुड्खा, पान पराग, मदिराजन्य उद्योग बाहेकका उत्पादनमूलक उद्योगले उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखित पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 50% छुट दिइनेछ। 300 भन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग स्थापना गर्न वा विस्तार गर्नका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखितमा 50% छुट दिने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च चालू आर्थिक वर्षको 81-82 को संशोधित अनुमान आर्थिक वर्ष 82-83 को शीर्षगत र स्रोत सहितको आय व्यय अनुमान यसै साथ पेश गरेको छु।
अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। माननीय सभामुख महोदय, उल्लेखित कार्यक्रमहरूको कार्यान्वयनबाट प्रदेशको आर्थिक विकासमा टेवा पुग्न गई प्रदेशका नागरिकहरूको जीवनस्तरमा सुधार हुनेछ भन्ने विश्वास लिएको छु। साथै प्रस्तुत बजेट तथा कार्यक्रमले नेपाल सरकारले लिएको उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्न, निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न, उद्यमशीलताको अभिवृद्धि गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न र रोजगारीका अवसर सिर्जना गर्न सघाउ पुर्याउने अपेक्षा गरेको छु। अन्त्यमा बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख ज्यू, माननीय उपसभामुख ज्यू, माननीय मन्त्री ज्यूहरू, प्रदेश सभाका विषयगत समितिका माननीय सभापति ज्यूहरू, प्रदेश सभाका माननीय सदस्य ज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमाका क्रममा प्राप्त सुझावका लागि आम नागरिक समाज, राजनीतिक दल, विभिन्न क्षेत्रका विज्ञ, निजी क्षेत्र सञ्चार जगत, नागरिक समाज, सबै राष्ट्र सेवक कर्मचारीहरू लगायत सरकारवाला सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बजेट कार्यान्वयनमा सबैबाट सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। जय नेपाल।